त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता र संसदमा प्रमुख सचेतक श्याम घिमिरे हुन्छ। श्याम घिमिरेजी हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँले केन्द्रीय समितिको बैठकमा समाजवाद हटाउने प्रस्ताव गर्नुभयो तर त्यसको विरोध सुरु भएको छ, समाजवाद किन हटाउने? अब तपाईँलाई के छ भने एउटा युग एउटा कालखण्ड थियो, तपाईँलाई सेकेन्ड वर्ल्ड वार सकिएको र 1950-80 दशक भनेको कम्युनिस्टहरूको अत्यन्तै ठुलो तलखेल भएको संसारभरि त्यो एउटा युग थियो। त्यो युगमा दक्षिण एसियाका अर्थात् एसियाका धेरै राष्ट्रहरूले आफूलाई समाजवादी भने, त्यही क्रममा हामीले पनि आफूलाई समाजवादी भन्यौँ, बिपीले पनि आफूलाई समाजवादी भन्नुभयो 2012 सालमा। त्यो भनेको 69 कुरा हो, सन् 1969 कुरा हो। अहिले 1990 संसारको सम्पूर्ण रूपरेखा परिवर्तन भएको छ, कम्युनिस्टहरूको संसारमा पतन भएको छ र आज संसारमा कुनै पनि डेमोक्रेट्सले कुनै पनि प्रजातन्त्रवादीले तपाईँलाई चाहिँ समाजवादी भनेर आफूलाई भन्दैन, एक कुरा। दोस्रो कुरा भनेको नेपालकै कुरा गर्नुहुन्छ भने तपाईँले यहाँ प्रजातन्त्रवादी भन्यो भने प्रजातन्त्रवादी त आफूले आफूलाई एमाले पनि भन्छ, माओवादीले पनि भन्छ, नेपालका सबै राजनीतिक दलहरूले आजको दिनमा आफूलाई प्रजातन्त्रवादी भन्छ। तर प्रजातन्त्रवादी भन्यो भने कसलाई बुझिन्छ? काङ्ग्रेसलाई बुझिन्छ। त्यसै गरी समाजवादी भन्यो भने कसलाई बुझिन्छ? कम्युनिस्टलाई बुझिन्छ। त्यसैले तर बिपी कोइरालाले छ नि प्रजातान्त्रिक समाजवाद अगाडि ल्याउनु भएको थियो, विचार त अगाडि बढाउनु भएको नि होइन? सुन न, एउटा कालखण्ड मैले अघि नै भनिसकेँ, एउटा कालखण्ड थियो, यतिखेर बिपीले भने, नेहरूले भने, उनुले भने, होइन धेरै धेरै नेताहरूले आफूलाई समाजवादी भने, होइन? तर अहिले आएर बिपी यदि जीवित रहनु भएको भए बिपीले यसलाई परिवर्तन गरिसक्नुहुन्छ। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, बिपीले समाजवादलाई नेपाली कङ्ग्रेसभित्र इन्डोर्स गर्दाखेरि बिपीको उमेर कति रहेछ? मैले हिसाब गरेँ 40 वर्षको हुनुहुँदो रहेछ। तपाईँलाई चाहिँ मदन भण्डारीले एउटा कम्युनिस्टको स्कुलिङबाट तपाईँलाई चाहिँ आएका क्याडरहरूलाई बहुदलीय जनवादमा रूपान्तरण गर्दाखेरि उहाँको उमेर कति वर्षको थियो? यो 48 सालको कुरा हो र 48 साल भन्दाखेरि उहाँको जन्म चाहिँ 9 सालको, भनेपछि उहाँ त्यस्तै 38-39 वर्षको हुनुहुँदो रहेछ। भनेपछि त उनीहरूले आफूलाई समयानुकूल रूपान्तरण गरे, त्यसैले महान नेता भए बिपी कोइराला, मदन भण्डारी किन महान नेता भयो त भन्दाखेरि उनीहरूले समयअनुसार आफ्नो पार्टीलाई पनि रूपान्तरण गर्न सक्ने हैसियत र साहस राखे। भनेपछि हाम्रा युवा नेताहरूले त्यो राख्नु पर्दैन? होइन, हाम्रा युवा नेताहरूले काङ्ग्रेसको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले त अब एकजना व्यक्ति कतिपटक प्रधानमन्त्री बन्ने भन्ने बहस सुरु गरिसक्यो नि केन्द्रीय समितिमा। होइन, त्यो भनेको संसदीय अभ्यासमा के हुन्छ भने एउटा मान्छे तपाईँलाई चाहिँ 13 दिन प्रधानमन्त्री हुनुभयो अटल बिहारी वाजपेयी एकचोटि, तपाईँलाई यादै छ भारतमा, होइन? तपाईँलाई चाहिँ के छ भने एउटा मान्छे प्रदीप सुनवार हुनुहुन्छ, जम्मा उहाँले 3 महिना 3.5 महिना कति मन्त्री हुनुभयो, तर 3 चोटि मन्त्री हुनुभयो। अब यो संसदीय प्रजातन्त्रमा यस्तो भइरहन्छ, त्यसले गर्दाखेरि तपाईँलाई यति नै पटक भनेर खिच्नुभन्दा तपाईँलाई सैद्धान्तिक बहसमा जाउँ न। हामी यो देशको आज आर्थिक अवनतिको कारण के हो, होइन? आज आर्थिक रूपमा प्रगति गर्न नसक्नुको कारण के हो? आज हामी तपाईँलाई चाहिँ जम्मा $1400 हाम्रो चाहिँ पर क्यापिटा छ। आज मैले हेरेँ भियतनामको पनि तपाईँलाई $12,000 पर क्यापिटा इन्कम छ, दक्षिण के अरे पूर्वी एसियाको तपाईँलाई चाहिँ एउटा गरिब मुलुक होइन भियतनाम, अस्तिसम्म कम्युनिस्टहरूबाट थिचोरिएको निचोरिएको मुलुक, आज भियतनामको पनि $12,000 पर क्यापिटा इन्कम छ। भनेपछि हामीले सोच्ने कुरा त्यो हो, हामी किन पछाडि छौँ? अब तपाईँलाई यस्ता खुद्रा बहसमा लागेर आवश्यक छैन, तपाईँले समाजवादलाई बोकिरहनुहुन्छ, काङ्ग्रेसले जुन दिन समाजवाद बोकिरहन्छ तबसम्म यो देशको प्रगति र उन्नति चाहिँ हुँदैन, आर्थिक उन्नति चाहिँ हुँदैन। अब समस्या छ, हेर्नुहोस् है, अब तपाईँले समाजवादको कुरा गर्नुभएको छ, देशमा न विकास भयो, न प्रगति भयो, न उन्नति भयो, अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, जताततै छ। सुन्नुहोस् है, समस्या छ,
अब राष्ट्रिय ध्वजवाहक चाहिँ आज छ नि ध्वस्त भएको छ, नेपाल एयरलाइन्स आन्तरिक उडान बन्द छ, अन्तर्राष्ट्रिय अस्तव्यस्त छ, तपाईँहरूको ध्यान जाँदैन सुधार्नको लागि कुनै गुरुयोजना ल्याउनुहुन्न तपाईँहरू? होइन, तपाईँलाई हेर्नुहोस् नेपालको छ नि राष्ट्रिय छ नि ध्वजवाहक, आज सङ्कटमा पर्यो नेपाल भविष्य नि। सुन्नुहोस् न, तपाईँका समाजवादले तपाईँलाई सबै ठाउँमा अप्ठ्यारो पारिरहन्छ। तपाईँलाई अहिले यत्र विधि प्राइभेट एयरलाइन्सहरू आइसके, अब तपाईँले नेपाल एयरलाइन्स, अहिले तपाईँलाई थाहा छ नेपाल एयरलाइन्सको डाटा हेर्नुहोस् त, तपाईँलाई यो इन्टर्नल जुन ऊ छ तपाईँलाई चाहिँ यो लोडिङ अनलोडिङको जुन जिम्मा र प्यासेन्जर उसको चाहिँ यसलाई के भन्छ त्यो जिम्मा चाहिँ एकाधिकार नेपाल वायुसेना के अरे नेपाल वायुसेना निगमले पाएको छ। त्यो एकाधिकार तोडिएको दिन यसो घाटा कति पुग्दो रहेछ त्यसलाई हेर्नुहोस् त। तपाईँले यस्तो अर्गनाइजेसनहरू किन चलाएर बस्नुहुन्छ समाजवादको नाउँमा? विशेष ताकत छैन, तपाईँ सक्नुहुन्न पब्लिकबाट विरोध। अब तपाईँको पार्टीको मन्त्री हुनुहुन्छ बद्री पाण्डे, भन्नुहोस् न त, सुधार्नु पर्यो नि त। सुन्नुहोस् न, मन्त्री हुन्छ तपाईँको सैद्धान्तिक रूपमा जबसम्म तपाईँ यस कुराको निरूपण गर्नुहुन्न, राज्यले व्यापार गर्ने हो कि होइन, राज्यले उद्योग चलाउने हो कि होइन भन्ने कुराको निरूपण त सैद्धान्तिक रूपमा हुनु पर्यो। बिचरा बद्री पाण्डेले के गर्ने भन्नुहोस् न? सैद्धान्तिक रूपमा चाहिँ हामी आफूलाई समाजवादी भन्ने, अब हाम्रो देशमा तपाईँलाई थाहा छ नागरी उड्डयन प्राधिकरणको प्रमुखले प्रदीप अधिकारीले मन्त्री परिवर्तन गर्न सक्ने हैसियत राख्नुहुन्छ क्या तपाईँहरूलाई? सुन्नु न, मेरो कुरा सुन्नुहोस्, तपाईँलाई चाहिँ के छ भने हामी राज्य नियन्त्रित अर्थव्यवस्था हो कुरा गर्ने, राज्यले वकालतको, राज्यले व्यापार गर्ने, राज्यले चाहिँ उद्योग गर्ने, राज्यले खसी बोकादेखि लिएर नुन चामल तेल बेच्ने कुरा गर्ने, अनि बिचरा एउटा मन्त्रीले के गर्न सक्छ? त्यो छ महिना हो कि आठ महिना हो कि दस महिना भएको मन्त्रीले अनि आमूल परिवर्तन गरिदिन्छ? सम्भव छ? सैद्धान्तिक भाष्यमा परिवर्तन गर्नु पऱ्यो, मेरो कुरा यो। मैले त्यसैले यो समाजवाद शब्द हटाउनुहोस्। हजुर, तपाईँलाई म केही तथ्याङ्क दिन्छु। राजधानी वितरणमा मात्रै राज्यलाई 2 अर्ब घाटा भयो, हेर्नुहोस् है, महालेखा परीक्षकको प्रतिवेदनले तपाईँलाई धेरै कुराहरू बाहिर ल्याएको छ। यति ध्वस्त छ, यति बर्मलुट छ देशमा, किन यस्तो भइराखेको छ? तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू सरकारमा हुँदाखेरि त केही होला भन्ने जनताको आश थियो, एक महिना भइसक्यो त्यसको पाइएन क्या सङ्केतहरू? अब तपाईँलाई के छ भने मेरो त एउटै कुरा छ, हेर्नुहोस्, तपाईँलाई हामी सानातिना बहसहरूमा खुद्रा बहसहरूमा लाग्यौँ भने हामीले कहीँ पुग्दैनौँ। हेर्नुहोस्, अब हामीले के छ भने मूलभूत रूपमा सैद्धान्तिक दृष्टिकोणमै सुधार गर्नु पऱ्यो, एक कुरा। दोस्रो कुरा भनेको हामीले राजधानी लिन किन लाइन लाग्नु पऱ्यो? राजधानी लिने भनेको कुरा मैले अन्तर्राष्ट्रिय जगतमा हेरेको छु, तपाईँले सबै अनलाइन डकुमेन्ट्स पठाइदिनु भयो भने तपाईँको डकुमेन्ट ठिक छ भनेदेखि तपाईँको घरमा राजधानी आइपुग्छ, नागरिकता आइपुग्छ। त्यो सिस्टममा किन डेभलप नगर्ने? कति पैसा लाग्छ त्यो सिस्टम डेभलप गर्नुलाई? मान्छेलाई सबैलाई लाइन लाएर राज्यदेखि सुत्नु नदिएर तपाईँलाई चाहिँ के छ भनेदेखि राजभरिदेखि लाइन लगाएर किन राख्नु पऱ्यो? अहिले त्यो अलिकति हटेको छ होइन, त्यो लाइन हटेको छ अहिले, त्यो किन गर्नु पऱ्यो? भनेपछि हामीले अहिले यत्रो दुनियाँमा अनलाइन सिस्टम डेभलप हो, अमेरिकामा के भइरहेको छ, अस्ट्रेलियामा के भइरहेको छ, सिङ्गापुरमा के भइरहेको छ, थाइल्यान्डमा के भइरहेको छ, भारतमा के भइरहेको छ, हेर्नु परेन, त्यही अनुसारले चाहिँ हामीले डेभलप गर्दा भइहाल्छ, ठुलो कुरै छैन। अहिले समस्याको कुरा गरेको छु, वर्तमानमा के तथ्य छ जस्तो अब हिजो संसदमा तपाईँले यसलाई हटाउने हो भने सेवाग्राही र सेवादाताको बिचमा डाइरेक्ट भेट हुने अवस्थालाई तपाईँले चाहिँ हटाउनुपर्छ। अब यो यो सेवाग्राही र सेवादाता जहिलेसम्म भेट भइरहन्छ तबसम्म हाम्रो जस्तो मुलुकबाट यो भ्रष्टाचार नियन्त्रण हुँदैन। अब संसद बैठक सञ्चालनमा पनि त सभामुखको कार्यशैलीलाई लिएर प्रश्नहरू त सुरु भएको छ, विपक्षीहरूले चाहिँ पूर्वाग्री हुनुभयो सभामुख हुने भनेका छन्, तपाईँ त काङ्ग्रेसको प्रमुख सचेत, किन यस्तो भइरहेको छ पार्लियामेन्ट? त्यो हिजोको घटनाको कुरा गरेको होला, हिजोको घटना म साक्षी छु, म तिन्छु। हिजो हाम्रो नियमावलीले के भन्छ भने नियमावली सबैको साझा दस्तावेज हो, सबै पार्टीहरू मिलेर बनाएको दस्तावेज हो। नियमावलीले के भन्छ भने अघिल्लो संसद र पछिल्लो संसदको बिचमा घटेका कुनै घटनाहरू छन् भने त्यसलाई आकस्मिक समयमा राख्न सकिन्छ भनेर भन्छ होइन, र त्यो दिन त्यो आकस्मिक समयमा कुरा राख्ने व्यक्तिको शून्य समय पनि हुनुहुँदैन,
र विशेष समय पनि हुनुहुँदैन भन्छ। र त्यो घटनाक्रमलाई राख्ने क्रममा तपाईँलाई चाहिँ के छ भन्दाखेरि हिजो हाम्रो माननीय हरिजीले जुन प्रस्ताव, होइन हरि ढकालले त डेडिकेटेड टङ्क लाइनको विषय उठाउन खोज्दा माइक किन काटिदिएको त? होइन त्यो त पुरानो कुरा थियो नि त, त्यो त विशेष समयमा राख्ने कुरा हो। हिजो विशेष समय पनि थियो, विशेष समयमा बारम्बार सभामुखले रुलिङ गरिदिनु भएको छ कि तपाईँले यो कुरा विशेष समयमा राख्न सक्नुहुन्छ भनेर। त विशेष समय थियो नि त, विशेष समय लिएर बोल्न सकिन्छ दलहरूको, त्यो आफ्नो समय हो। तर त्यो समय, त्यो कुरा त 9 वर्ष पुरानो कुरा हो, आकस्मिक कुरा हो त्यो, जिद्दी गरेर हुन्छ? अनि त्यसमा चाहिँ लगेर सभामुखलाई मुस्न पाइन्छ? केही कमी कमजोरी सभामुखका पनि होलान्, सधैँ छैनन्, मान्छे हो, दुल्लिन नआएको भनेर त म भन्दिनँ। तर हिजोको होइन, हिजोको घटनामा सभामुखको कमी कमजोरी छैन, छैन, सभामुख दोषी हो कि? हिजोको घटनामा छैन, म त्यही छु, संसदभित्रै छु, म पनि सुनिरहेको छु। 9 वर्ष अघिको घटना आकस्मिक समयको विषयवस्तु बन्छ? अब मलाई तपाईँले छ नि, हिजो संसदमा जे भयो, सभामुखले जे गर्नुभयो ठिक गर्नुभयो भनेर तपाईँले भन्नुभएको छ। सभामुखको भूमिकामा प्रश्न उठाउने ठाउँ छैन हिजो भन्नुभयो तपाईँ, तर एमालेका सांसद दामोदर पौडेल बैरागीले विषयान्तर हुँदा किन सभामुखले रोक्नु भएन त फेरि? दामोदर बैरागीले के भन्नुभयो मैले राम्रोसँग ध्यान दिइनँ होला, विषयान्तर भएको छ, अरूको चाहिँ नरोक्ने अनि सभामुखले हरि ढकाललाई चाहिँ किन माइक काटिदिने? प्रश्नहरू खराब होइन, चाहे दामोदर बैरागीले गर्नुहोस्, चाहे अरू कसैले गर्नुहोस्, होइन, हाम्रो नियमावली स्पष्ट रूपमा, नियमावली हामी सबैले मिलेर बनाएको हो। एउटा समय के अरे, एउटा संसदको संसद र अर्को संसदको बिचमा कुनै किसिमका आकस्मिक घटनाहरू घटे भने र त्यो दिन उसको विशेष समय या तपाईँलाई चाहिँ ऊ छैन भने, शून्य समय छैन भनेदेखि उसले त्यसमा गाउन सक्नेछन् भन्ने कुरा राखेका छन् भनेपछि। अनि यो विचार चाहिँ के छ भनेदेखि, 9 वर्ष अगाडिको कुरा ल्याएर, 10 वर्ष अगाडिको कुरा ल्याएर चाहिँ उठाउन पाइन्छ? हिजोको घटनामा होइन, हिजो ऋषिकेश पोखरेलले पनि त उठाउनु भयो नि मुद्दा, तपाईँलाई थाहा छ? जस्तो ऋषिकेश पोखरेलले के भन्नु भन्दाखेरि, कुलमान घिसिङको नेतृत्वमा 16 अर्ब भ्रष्टाचार भएको कुरा बताउनु भयो नि त उहाँले, फेरि साधारण लेखा समितिको सभापतिले। होइन, एउटा प्रश्न त छ नि, 16 अर्ब रुपियाँ जुन मिना गरिएको छ, त्यो के आधारमा मिना गरियो? महालेखा परीक्षकको प्रतिवेदनले, महालेखा परीक्षकको प्रतिवेदनले 22 अर्बको कुरा आउँदाएको छ, 22 अर्ब कति, 88 कि 78 करोडको कुरा उठाएको छ, होइन? अनि त्यसमा त्यसलाई महालेखा परीक्षकले उठाइसकेको कुरालाई माथि मिना दिने अधिकार लेखा समिति बाहेक अरूलाई छैन, सरकारलाई पनि छैन। अनि त्यो 16 अर्ब रुपियाँ कसरी लेखा समितिले निर्णय गरेको छैन, अनि कसरी त्यो मिना माथि मिना दियो भन्ने कुरा त प्रश्न हो नि त। हिजो उहाँले ऋषिकेश पोखरेलले के भन्नु, मलाई झुन्ड्याइयोस्, मैले गल्ती बोलेको भए म प्रमाण दिन तयार छु भनेर भन्नु। ऋषिकेश पोखरेलले भनेका कुराहरू ठिकै भन्नुभएको छ। त्यसो भए कुलमान घिसिङको नेतृत्वमा छ नि भ्रष्टाचार भएको हो त? हजुर, कुलमान घिसिङ कसको नेतृत्वमा भयो भएन म भन्दिनँ, तर कुरा चाहिँ के छ भने, 16 अर्ब रुपियाँ कहाँ हरा? यो त प्रश्न चाहिँ के छ भनेदेखि, यो चाहिँ प्रश्न, यो अहम प्रश्न हो। यो त 16 अर्ब रुपियाँ पैसा माफी मिना दिने अधिकार कसलाई रह्यो? महालेखा परीक्षकको प्रतिवेदनलाई बड माफी मिना दिने अधिकार भनेको एउटा मात्रै समितिलाई छ, त्यो हो सार्वजनिक लेखा समिति। अब धेरै प्रश्न छन् सुन्नुहोस् है श्याम घिमिरेजी, तपाईँहरू सत्ता पुग्नुभयो प्रतिपक्षबाट, हिजो काङ्ग्रेसकै महामन्त्रीले धेरै प्रश्न खडा गरिदिनु भयो, सहकारी ठगी प्रकरणमा किन रवि लामिछानेमाथि अनुसन्धान नगरेको भनेर गृहमन्त्रीलाई उहाँले प्रश्न गर्नुभयो। अनि अर्को विषयवस्तु, नक्कली भुटान शरणार्थी प्रकरणको कुरा गर्नुभयो, गृहबन्धु टु स्टेटको कुरा गर्नुभयो नि त उहाँले त, होइन? के गर्नुहुन्छ तपाईँ, छानबिन गर्नुहुन्छ? होइन, हामीले के भनेका छौँ भने, चाहे जुनसुकै प्रकरणहरू हुन्, ती प्रकरणहरू कुनै तपाईँलाई पार्टी विशेषको सत्तामा बस्दा होस् या अपोजिसनमा बस्दा होस्, विपक्षमा बस्दा होस्, त्यसले फरक पार्दैन। यी घटनाक्रमका छानबिनहरूलाई फरक पार्नु हुँदैन, फरक पार्दैनन् भन्ने कुरा महामन्त्रीको भनाइ त्यही नै मैले बुझेको है।
अब तिनजना तपाईँको पार्टीको मन्त्री कुरा गर्न चाहन्छु नि सर, पनि आएर उहाँको चाहिँ मैले ऊ पढेँ के अरे सुने अडियो सुने, उहाँले भनेको कुरा त नि हो होइन। अब तिनजना मन्त्री तपाईँको पार्टीको म कुरा गर्न चाहन्छु, अरू मन्त्री बारे तपाईँसँग फेरि पनि छलफल गर्छु। जस्तो अहिले तिनजना तपाईँको पार्टीबाट मन्त्री बनेकाहरूले कति काम गरे, जस्तो गृहमन्त्री रमेश लेखकले, ऊर्जा मन्त्री दीपक खड्काले र स्वास्थ्य मन्त्री प्रदीप पौडेलले कति काम गर्न सफल भए त होइन। अहिले तपाईँलाई एउटा कुरा सिजी एउटा कुरा के बुझ्नुहोस् भने डेमोक्रेसीमा संसदीय प्रजातन्त्रमा 100 days द हनुमन डेज भनेर भनिन्छ। त्यो 100 days विरोध पनि गरिँदैन सरकारको, यो संसदीय अभ्यास हो संसारभरिको। अब हामी कहाँ सरकार बनेको भोलिपल्ट के गर्यो यसले, के गर्यो यसले भोलिपल्ट के हुन्छ? अहिलेसम्म त खालामालै चल्दैछ होइन, यो 15-16 दिन भएको होला, 20 दिन भएको होला, महिना दिन बितेको छैन। अहिले सरकारको पर्फर्मेन्सको इभ्यालुएसन गर्ने बेला, मूल्याङ्कन गर्ने बेला भएको छैन। केही समय कुरौँ, धैर्यता गरौँ, त्यसपछि हामी सरकारको मूल्याङ्कन गराउँला। कम्तीमा 100 दिन त पुरो यार। होइन, मन्त्रीहरूको काम कस्तो छ भन्नुहोस् न तिनजनाको, मेरो प्रश्न होइन, मन्त्रीहरूले आफ्नो ढङ्गले काम गरिरहनु भएको होला, तर त्यसको परिणाम देखिन त समय लाग्छ, परिणाम त एक दिनमा देखिँदैन नि। उहाँहरूले आफ्नो योजना बनाउनु पर्यो। अब यो आदेश गरेर हामीलाई त कस्तो भन्दाखेरि एकदम जादु गरिदिने, कसैले चमत्कार गरिदिने व्यक्ति चाहिएछ। हाम्रो नेपालीहरूको समाज त्यस्तो छ होइन, दक्षिण एसियाकै समाज हो यो, मैले नेपालीहरूको मात्रै भन्दिनँ, चमत्कार गर्ने चमत्कार त हुँदैन नि। योजना बनाउनु पर्ला, विज्ञहरूसँग भएर छलफल गर्नु पर्ला, आफ्नो मन्त्रालयमा बसेर त्यसको बारेमा विश्लेषण गर्नु पर्ला होइन, गरेर अनि त्यो नीतिहरू बनाएर लागू गर्नु पर्ला, समय लाग्छ नि त। त्यसलाई अहिले मन्त्रीहरूको पर्फर्मेन्सको, उहाँहरूको कार्य प्रदर्शनको मूल्याङ्कन गर्ने बेला भएको छ। त्यसो भए अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि टिआरसी विधेयक आज पारित हुन्छ? हुन्छ, सर्वसम्मतिले पारित हुन्छ, सर्वसम्मतिले पारित हुन्छ। शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो त्यस भए? अब शान्ति प्रक्रिया अहिले निष्कर्षमा पुगिहाल्दैन, किनभने अब आयोग बन्छ, आयोगले यसलाई निष्कर्षमा पुर्याउनु पर्छ र आयोग प्रभावकारी हुनुपर्छ। हामीले आयोगको छनौट गर्दाखेरि, आयोगमा बस्ने मान्छेहरूको छनौट गर्दाखेरि प्रभावकारी व्यक्तिहरूको छनौट, काम गर्न सक्ने मान्छेहरूको छनौट गर्नु पऱ्यो, निष्पक्ष मान्छेहरूको छनौट गर्नु पऱ्यो र त्यसले प्रभावकारी काम गर्न सक्नु पऱ्यो, अनि मात्रै शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ। थ्याङ्क यू सो मच श्याम गिरीजी, समय दिनुभयो, नेपाली बासलाई तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, यहाँलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यो नेपाली रेडियो नेटवर्क।